हाई गुड मर्निङ एभ्रिवान। आज हामी नेपाल विद्युत प्राधिकरणको भ्याकेन्सीको बारेमा कुरा गर्छौँ। आज नै 2079 साल 5/31 गते यो खुलाएको छ र यसमा तपाईहरुले यो अनलाइन फर्म भर्न सक्नुहुन्छ। यसको लागि तपाईले www.nia.org.np मा गई अनलाइन एप्लिकेसन फर्म तपाईले भर्न सक्नुहुन्छ। यो कसरी भर्ने के गर्ने यसको बारेमा म तपाईलाई अर्को भिडियो लिएर आउने छु र त्यसमा पूरा फर्म कसरी भर्ने सबै प्रोसेस बताउने छु, पैसाहरु कसरी जम्मा गर्ने त्यसको बारेमा पनि भन्ने छु। यसमा तपाईहरुलाई यो विज्ञापन अधिकृत स्तरको लागि विज्ञापन नम्बर, पद, तह, सेवा, समूह, उपसमूह र पद संख्या, खुला समावेशी, न्यूनतम शैक्षिक योग्यता कति आवश्यक छ त्यसको बारेमा यो सबै दिएको छ। यहाँ म सहायक स्तरबाट सुरु गर्छु किनभने यो उहाँहरुले अब 7 लेभलमा भर्ने, 8 मा भर्ने, 9 मा भर्ने साथीहरुले आफै पनि पढेर बुझ्न सक्नुहुन्छ र सहायक स्तरको साथीहरुलाई यो बुझ्नको लागि अलिकति गाह्रो भयो भने यहाँबाट तपाईले यो भिडियो हेरेर हेल्प लिन सक्नुहुन्छ। यो सहायक स्तरको लागि सबैभन्दा पहिले यो पद मिटर रिडिङ सुपरभाइजरको लेभल 5 को लागि हो र सेवा प्रशासन, समूह प्रशासन, उपसमूह प्रशासन। यसमा तपाईलाई विज्ञापन नम्बर यहाँ दिएको छ। यो साइड भने प्रादेशिक क्षेत्र कुन कुन क्षेत्रबाट यो खुलाउँछ त्यसको लागि दिएको छ। यी पद संख्या दिएको छ, खुलामा कति, मधेसी, आदिवासी जनजाति, दलित, अपाङ्ग र पिछडिएको क्षेत्र यो सबैको लागि सिटहरु छुट्याएको छ र आवश्यक न्यूनतम शैक्षिक योग्यता यो साइड सबै दिएको छ। यसमा सबैभन्दा पहिले विराटनगरबाट तपाईलाई जम्मा 5 वटा सिट खुलाएको छ। यस खुल्लामा 2 वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा र मधेसीको लागि एउटा। त्यस्तै जनकपुरबाट मिटर रिडर सुपरभाइजरको लागि 10 वटा सिट खुलाएको छ। त्यसमा खुल्लाबाट एउटा, मधेसीबाट एउटा, आदिवासी जनजातिबाट एउटा, महिलाको लागि 2 वटा र खुलाको लागि 5 वटा, पिछडिएको क्षेत्रको लागि एउटा। त्यसपछि काठमाडौँबाट तपाईलाई 8 वटा सिट खुलाएको छ। खुलामा 4 वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि एउटा र अपाङ्गको लागि एउटा। पोखराबाट तपाईलाई 4 वटा सिट खुलाएको छ। खुलाको लागि एउटा, महिलाको लागि एउटा, मधेसीको लागि एउटा। त्यसपछि बुटबलबाट जम्मा 7 वटा सिट खुलाएको छ। खुलाको लागि 4 वटा, आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि एउटा र पिछडिएको क्षेत्रको लागि एउटा। अतरियाबाट जम्मा 3 वटा सिट खुलाएको छ। खुलाको लागि एउटा, महिलाको लागि एउटा र आदिवासी जनजातिको लागि एउटा। सुर्खेतबाट जम्मा 2 वटा सिट खुलाएको छ। एउटा खुलाको लागि भने अर्को मधेसीको लागि। र यसको लागि शैक्षिक योग्यता कति चाहिन्छ तपाईले प्रवीणता प्रमाणपत्र अथवा 10+2 पास गरेको। यदि तपाईले कुनै पनि सब्जेक्टबाट 10+2 पास गर्नु भएको छ भने या त आईएड बीएड होस् या त म्यानेजमेन्ट होस् या साइन्स होस्, यो कुनैबाट तपाईले पास गर्नु भएको छ भने यसमा भर्न सक्नु पाउनुहुन्छ। अनि त्यसपछि लेखापाल त 5 प्रशासन यो लेखाको लागि, लेखाको स्टुडेन्टहरुको लागि, एकाउन्टको स्टुडेन्टहरुको लागि हो। यसमा विराटनगरबाट जम्मा 6 वटा सिट खुलाएको छ। खुलामा 2 वटा, महिलामा एउटा र मधेसीको लागि एउटा, दलितको लागि एउटा र पिछडिएको क्षेत्रको लागि एउटा। त्यस्तै जनकपुरबाट जम्मा 5 वटा सिट खुलाएको छ। खुलाको लागि 2 वटा, महिलाको लागि एउटा, दलितको लागि एउटा र अपाङ्गको लागि एउटा। काठमाडौँबाट 5 वटा सिट खुलाएको छ। खुलाको लागि 2 वटा, आदिवासी जनजातिको लागि एउटा, दलितको लागि एउटा, अपाङ्गको लागि एउटा। पोखराबाट 5 वटा सिट खुलाएको छ। खुलाको लागि 2 वटा, आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि 2 वटा। बुटबलबाट जम्मा 8 वटा सिट खुलाएको छ। खुलाको लागि 4 वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा, दलितको लागि एउटा, अपाङ्गको लागि एउटा। अतरियाबाट जम्मा 4 वटा सिट खुलाएको छ। खुलाबाट एउटा, आदिवासी जनजातिबाट 2टा, मधेसीबाट एउटा। त्यस्तै सुर्खेतबाट 2 वटा सिट खुलाएको छ। एउटा खुलामा छ भने अर्को मधेसीमा रहेको छ। अब पद सुपरभाइजर लेभल 5 को यो इलेक्ट्रिकल ओभरसियरहरुको लागि हो।
यो इलेक्ट्रिकल ओभरसियरीमा तपाईलाई विराटनगरबाट जम्मा 11वटा सिट खुलाएको छ। खुलाको लागि 5वटा, महिलाको लागि 3वटा, आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि एउटा, दलितको लागि एउटा। जनकपुरबाट जम्मा 5वटा सिट खुलाएको छ। खुलाको लागि 3वटा र आदिवासी जनजातिको लागि एउटा, अपाङको लागि एउटा। काठमाडौँबाट तपाईलाई 19वटा सिट खुलाएको छ। खुलाको लागि 10वटा, महिलाको लागि 3वटा, आदिवासी जनजातिको लागि 3वटा, मधेसीको लागि एउटा, दलितको लागि एउटा, अपाङको लागि एउटा। त्यस्तै पोखराबाट 9वटा सिट खुलाएको छ। 5वटा खुलाबाट आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि एउटा र अपाङको लागि एउटा र पिछडिएको क्षेत्रको लागि एउटा। त्यस्तै बुटबलबाट जम्मा 10वटा सिट खुलाएको छ। खुलाको लागि 5वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि 2वटा, मधेसीको लागि एउटा र पिछडिएको क्षेत्रको लागि एउटा। अतरियाबाट जम्मा 3वटा सिट खुलाएको छ। खुलाको लागि 2वटा र पिछडिएको क्षेत्रको लागि एउटा। सुर्खेतबाट जम्मा 3वटा सिट खुलाएको छ। खुलाको लागि एउटा, महिलाको लागि एउटा र आदिवासी जनजातिको लागि एउटा। त्यसमा तपाईले इलेक्ट्रिकल ओभरसियर हुनुहुन्छ भने तपाईले भर्न पाउनुहुन्छ र सिटिभिटीबाट इलेक्ट्रिकल इन्जिनियरिङमा नै सिटिभिटीबाट लेभल 3 को सर्टिफिकेट छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अब सुपरभाइजर त 5 को प्राविधिक मेकानिकल ओभरसियरहरुको लागि हो यो। यसमा प्रादेशिक क्षेत्र विराटनगरबाट एउटा सिट खुलाएको छ र त्यो खुलामा रहेको छ। काठमाडौँबाट जम्मा 3वटा सिट खुलाएको छ। 2टा खुलाको लागि भने एउटा अपाङको लागि। पोखराबाट जम्मा 2वटा सिट खुलाएको छ। एउटा खुलाबाट भने अर्को मधेसीबाट। त्यस्तै अतरियामा जम्मा एउटा सिट खुलाएको छ र त्यो खुलामा रहेको छ। यसमा तपाईले मेकानिकल इन्जिनियरिङ गर्नुभएको छ भने, मेकानिकल इन्जिनियर हुनुहुन्छ भने उहाँहरुले भर्न पाउनुहुन्छ। त्यस्तै मेकानिकल इन्जिनियरिङमा लेभल 3 को सर्टिफिकेट सिटिभिटीबाट तपाईले लिनु भएको छ भने उहाँहरुले पनि भर्न पाउनुहुन्छ। यो अब अर्को छ पद सुपरभाइजर त 5 को लागि यो ओभरसियर सिभिल ओभरसियर हुनुहुन्छ उहाँहरुको लागि यो हो। काठमाडौँबाट जम्मा 4वटा सिट खुलाएको छ। 3वटा खुलामा भने आदिवासी जनजातिको लागि एउटा। पोखराबाट जम्मा एउटा सिट खुलाएको छ र त्यो खुलामा रहेको छ। यसमा आवश्यक शैक्षिक न्यूनतम योग्यता भनेको सिभिल इन्जिनियरिङ तपाई गरेर पास आउट हुनुभएको छ, सिभिल इन्जिनियर हुनुहुन्छ भने तपाईले यसमा भर्न पाउनुहुन्छ वा सिभिल इन्जिनियरिङको लेभल 3 को सिटिभिटी को सर्टिफिकेट छ भने त्यसबाट पनि तपाईले भर्न पाउनुहुन्छ। त्यसपछि ड्राफ्टम्यान यो पनि लेभल 5 नै हो, प्राविधिक यो सिभिल को लागि हो। यसमा काठमाडौँबाट तपाईलाई एउटा सिट खुलाएको छ र त्यो महिलाको लागि मात्रै छ। यसमा उहाँहरुले सिभिल इन्जिनियर हुनुहुन्छ वा सिभिल इन्जिनियरिङमा लेभल 3 को सर्टिफिकेट सिटिभिटीबाट लिनु भएको छ भने उहाँहरुले भर्न पाउनुहुन्छ। त्यस्तै अब सिनियर मिटर रिडर लेभल 4 को लागि यो प्रशासन तर्फको हो। यसमा विराटनगरबाट जम्मा 10वटा सिट खुलाएको छ। त्यसमा खुलामा 6वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा र मधेसीको लागि एउटा, दलितको लागि एउटा। जनकपुरबाट 8वटा सिट खुलाएको छ। खुलाको लागि 5वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा, दलितको लागि एउटा। काठमाडौँबाट 10वटा सिट खुलाएको छ। खुलाको लागि 6वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि एउटा, दलितको लागि एउटा। पोखराबाट 8वटा सिट खुलाएको छ। खुलाको लागि 4वटा, महिलाको लागि एउटा र आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि एउटा, दलितको लागि एउटा। त्यस्तै बुटबलबाट 12वटा सिट खुलाएको छ। खुलामा 6वटा, 2वटा महिलाको लागि, आदिवासी जनजातिको लागि 2वटा, मधेसीको लागि एउटा र पिछडिएको क्षेत्रको लागि एउटा। त्यस्तै अतरियाबाट 6वटा सिट खुलाएको छ। खुलामा 3वटा, महिलाको लागि एउटा र मधेसीको लागि एउटा, अपाङको लागि एउटा। सुर्खेतबाट 4वटा सिट खुलाएको छ। खुलाको लागि जम्मा 2वटा, त्यसमा मधेसीको लागि एउटा र दलितको लागि एउटा। यसमा पनि तपाईले प्रवीणता प्रमाणपत्र त वा 10+2 कुनै पनि सब्जेक्टले पास गर्नु भएको छ भने तपाईले यसमा भर्न पाउनुहुन्छ। त्यसपछि यसमा सहायक लेखापालको लागि यो लेभल 4 को लागि हो, लेखाको स्टुडेन्टहरुको लागि। यसमा जम्मा विराटनगरबाट 14वटा सिट खुलाएको छ। खुलाको लागि 5वटा, महिलामा 2वटा, आदिवासी जनजातिको लागि 4वटा, मधेसीमा 3वटा सिट रहेको छ। त्यस्तै जनकपुरबाट तपाईले 12वटा सिट खुलाएको छ।
खुलामा 5 वटा, महिलामा 2 वटा, आदिवासी जनजातिमा 2 वटा, मधेसीमा एउटा, अपाङमा एउटा र पिछडिएको क्षेत्रमा एउटा। त्यस्तै पोखराबाट 4 वटा सिट खुलाएको छ, 2टा खुलाको लागि, महिलाको लागि एउटा र मधेसीको लागि एउटा। बुटवलबाट 12 वटा सिट खुलाएको छ, खुलाको लागि 7 वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि एउटा र दलितको लागि एउटा। अतरियाबाट जम्मा 7 वटा सिट खुलाएको छ, खुलाको लागि 3 वटा, महिलाको लागि 2 वटा, आदिवासी जनजातिको लागि एउटा र मधेसीको लागि एउटा। त्यस्तै सुर्खेतबाट 5 वटा सिट खुलाएको छ, खुलाको लागि 3 वटा, मधेसीको लागि एउटा र दलितको लागि एउटा। यसमा पनि तपाईले यदि वाणिज्य शास्त्र भनेको म्यानेजमेन्टबाट 10+2 गर्नुभएको छ वा कुनै पनि सब्जेक्टबाट 10+2 गर्नुभएको छ भने यसमा तपाईहरुले भर्न पाउनुहुन्छ। त्यस्तै अब फोरम्यानको लागि प्राविधिक इलेक्ट्रिकल लेभल 4, ठीक छ। यसमा विराटनगरबाट तपाईलाई 9 वटा सिट खुलाएको छ र खुलाको लागि यसमा 5 वटा सिट छ भने महिलाको लागि 2 वटा, आदिवासी जनजातिको लागि एउटा, दलितको लागि एउटा र पिछडिएको क्षेत्रको लागि यसमा रहेको छैन। त्यसपछि जनकपुरबाट तपाईलाई 6 वटा सिट खुलाएको छ, खुलाको लागि 3 वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा र पिछडिएको क्षेत्रको लागि एउटा। काठमाडौँबाट जम्मा 14 वटा सिट खुलाएको छ, खुलाको लागि 7 वटा, महिलाको लागि 3 वटा, आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि एउटा, दलितको लागि एउटा। पोखराबाट जम्मा 9 वटा सिट खुलाएको छ, 5 वटा खुलाको लागि, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि एउटा भने पिछडिएको क्षेत्रको लागि एउटा। बुटवलबाट जम्मा 13 वटा सिट खुलाएको छ, खुलाको लागि 8 वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि 2 वटा, मधेसीको लागि 2 वटा र दलितको लागि 2 वटा। त्यस्तै अतरियाबाट जम्मा 10 वटा सिट खुलाएको छ, खुलाको लागि 5 वटा, महिलाको लागि 2 वटा, आदिवासी जनजातिको लागि एउटा, दलितको लागि एउटा र दलितको लागि यसमा रहेको छैन, मधेसीको लागि एउटा र अपाङको लागि एउटा। त्यस्तै सुर्खेतबाट जम्मा 8 वटा सिट खुलाएको छ, खुलाको लागि 4 वटा, महिलाको लागि 2 वटा, आदिवासी जनजातिको लागि एउटा र मधेसीको लागि एउटा। यसमा तपाईलाई आवश्यक शैक्षिक न्यूनतम योग्यता भनेको इलेक्ट्रिकल इन्जिनियरिङ प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा वा व्यावसायिक तालिम परिषदबाट प्रमाणपत्र गरिएको सम्बन्धी विषयमा तह 2 को सी परीक्षण उत्तीर्ण। तपाई इलेक्ट्रिकल ओभरसियर हुनुहुन्छ भने उहाँहरूले भर्न पाउनुहुन्छ। त्यसैगरी सिटिभिटीबाट इलेक्ट्रिकल इन्जिनियरिङमा लेभल 2 को सर्टिफिकेट छ भने उहाँहरूले पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब फोरम्यानकै लागि प्राविधिक मेकानिकल ओभरसियरहरूको लागि यो हो। यसमा विराटनगरबाट 2 वटा सिट रहेको छ भने खुलामा एउटा र आदिवासी जनजातिमा एउटा। काठमाडौँबाट तपाईलाई 6 वटा जम्मा सिट रहेको छ भने त्यसमा 2 वटा खुलाको लागि, महिलाको लागि 2 वटा, आदिवासी जनजातिको लागि एउटा र मधेसीको लागि एउटा। त्यस्तै पोखराबाट जम्मा 6 वटा सिट रहेको छ, खुलामा 3 वटा, खुलाको लागि, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा र दलितको लागि एउटा। अब मेकानिकल इन्जिनियर तपाई मेकानिकल ओभरसियर हुनुहुन्छ वा मेकानिकल ओभरसियरीमा मेकानिकल इन्जिनियरिङमा लेभल 2 को सिटिभिटीबाट लेभल 2 को सर्टिफिकेट लिनु भएको छ भने उहाँहरूले पनि भर्न पाउनुहुन्छ। त्यस्तै फोरम्यानकै लागि यो सिभिल ओभरसियरहरूले यसमा भर्न पाउनुहुन्छ। यो काठमाडौँबाट जम्मा 5 वटा सिट खुलाएको छ, त्यसमा खुलाबाट 2 वटा र महिलाको लागि 2 टा र दलितको लागि एउटा सिट रहेको छ भने पोखराको लागि जम्मा एउटा सिट खुलाएको छ र त्यो खुलामा रहेको छ। यसमा पनि तपाईले मेकानिकल ओभरसियर हुनुहुन्छ वा मेकानिकल इन्जिनियरिङमा लेभल 2 को सर्टिफिकेट तपाईले सिटिभिटीबाट प्राप्त गर्नु भएको छ भने उहाँहरूले पनि भर्न पाउनुहुन्छ। त्यस्तै अब इलेक्ट्रिशियन लेभल 3 प्राविधिक इलेक्ट्रिकल र यसमा जम्मा विराटनगरबाट जम्मा तपाईलाई 14 वटा सिट खुलाएको छ, खुलामा 7 वटा सिट रहेको छ, महिलामा 2 वटा, आदिवासी जनजातिमा 2 वटा, मधेसीको लागि 2 वटा, दलितको लागि एउटा। त्यसैगरी जनकपुरबाट जम्मा 12 वटा सिट खुलाएको छ, खुलाको लागि 6 वटा, महिलाको लागि 2 वटा, आदिवासी जनजातिको लागि 2 वटा, मधेसीको लागि एउटा र दलितको लागि एउटा। त्यस्तै काठमाडौँबाट तपाईलाई 12 वटा सिट खुलाएको छ, खुलाको लागि 6 वटा, महिलाको लागि 2 वटा, आदिवासी जनजातिको लागि 2 वटा, मधेसीको लागि एउटा र दलितको लागि एउटा। पोखराबाट तपाईलाई 10 वटा सिट खुलाएको छ, खुलाको लागि 6 वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि एउटा, अपाङको लागि एउटा। बुटवलबाट तपाईलाई जम्मा 15 वटा सिट खुलाएको छ, त्यसमा
खुलाबाट 8 वटा रहेको छ भने महिलाबाट 2 वटा, आदिवासी जनजातिबाट 2 वटा, मधेसीबाट 2 वटा र अपाङ्गबाट एउटा सिट रहेको छ। त्यस्तै अतरियाबाट जम्मा 10 वटा सिट खुलाएको छ। खुलाको लागि 6 वटा, महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि 2 वटा, दलितको लागि एउटा सिट खुलाएको छ। त्यस्तै सुर्खेतबाट जम्मा 8 वटा सिट खुलाएको छ। खुलाको लागि 4 वटा, महिलाको लागि 2 वटा, आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि एउटा रहेको छ। यसमा तपाईलाई आवश्यक शैक्षिक योग्यताको कुरा गर्नुपर्दा तपाईले यदि प्राविधिक एसएलसी पास गर्नु भएको छ वा प्राविधिक एसएलसी मा कम्तीमा C+ ग्रेड ल्याई उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 1 को सिप परीक्षण उत्तीर्ण। यसमा तपाईले सीटीभीटी को इलेक्ट्रिकल इन्जिनियरिङ मा सीटीभीटी को लेभल 1 को सर्टिफिकेट छ भने वा तपाईले टीएसएलसी भन्दा पनि यो प्राविधिक एसएलसी भनेको टीएसएलसी नै हुन्छ। यसमा यो तपाईले पढ्नु भएको छ भने यो सर्टिफिकेटबाट पनि लेभल 3 को लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै जुनियर मिस्त्री लेभल 3 यो मेकानिकलको लागि हो। यसमा विराटनगरबाट एउटा सिट रहेको छ र त्यो खुलामा रहेको छ। काठमाडौँबाट जम्मा 3 वटा सिट रहेको छ। यो मेकानिकल यो खुलाको लागि 2 वटा सिट र महिलाको लागि एउटा सिट रहेको छ। यसमा तपाईले प्राविधिक टीएसएलसी पास गर्नु भएको छ वा लेभल 1 को सर्टिफिकेट छ भने तपाईलाई यसमा भर्न सक्नु हुन्छ। त्यसपछि जुनियर टेक्निशियन लेभल 3 को लागि यो सिभिलको लागि हो। लेभल 3 को लागि यो काठमाडौँबाट जम्मा एउटा सिट खुलाएको छ र त्यो महिलाको लागि मात्रै रहेको छ भने पोखराकोबाट तपाईलाई एउटा सिट खुलाएको छ र त्यो खुलामा रहेको छ। यसमा पनि तपाईले त्यही माथिकै न्यूनतम शैक्षिक योग्यता चाहिएको छ। तपाईले सम्बन्धित विषयमा भनेको सिभिलमा तपाईले टीएसएलसी गर्नु भएको छ वा सिभिल इन्जिनियरिङमा लेभल 1 को सर्टिफिकेट सीटीभीटीबाट प्राप्त गर्नु भएको छ भने तपाईहरुले यसमा भर्न पाउनुहुन्छ। अब परीक्षाको किसिममा यो लिखित परीक्षा हुनेछ र अन्तर्वार्ता हुनेछ। लिखित परीक्षामा पनि सब्जेक्टिभ र अब्जेक्टिभ दुईटा हुन्छ। सब्जेक्टिभमा तपाईले लिखित लेखेर दिनुपर्ने हुन्छ। केही क्वेशन हुन्छ 5 मार्क 10 मार्कको त्यो लेखेर दिनुपर्ने हुन्छ भने तपाईको अब्जेक्टिभ जुन हुन्छ अब्जेक्टिभमा तपाईले अब्जेक्टिभ क्वेशनहरु हुन्छ। एउटा क्वेशन दिएको हुन्छ र 4 वटा अप्सन हुन्छ। अब पाठ्यक्रमको कुरा गर्दा पाठ्यक्रम तपाईले www.nea.org.np बाट यो सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। त्यहाँबाट डाउनलोड गर्न तपाईहरुलाई गाह्रो होला। त्यही भएर म तपाईलाई यो सिलेबस सबै सिलेबस सिभिल इलेक्ट्रिकल मेकानिकल सबैको सिलेबसको लिंक म भिडियोको डिस्क्रिप्सनमा राख्दिने छु। त्यहाँबाट तपाईले गएर आरामले यो सबै सिलेबसहरुलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब परीक्षाको दस्तुरको कुरा गरौँ। यो अधिकृत स्तरको लागि तह 10 को लागि 2000, 9 को लागि 1600, 8 को लागि 1400, 7 को लागि 1200 र यदि तपाईहरुले यसमा तह र 8 र 10 को साथीहरुले 500 रुपैयाँ लाग्ने छ। यदि तपाईले समावेशी तर्फ पनि भर्नुभयो भने 500 रुपैयाँ थप लाग्ने छ। त्यस्तै तह 7 को साथीहरुले यदि समावेशी तर्फ भर्नुभयो भने उहाँहरुलाई 400 रुपैयाँ थप दस्तुर लाग्ने छ। सहायक स्तरको लागि लेभल 5 को 800 रुपैयाँ, लेभल 4 को लागि 700 रुपैयाँ, लेभल 3 को लागि 600 र यदि तपाईहरुले लेभल 5 को साथीहरुले यदि अब समावेशी तर्फ पनि भर्न चाहनुहुन्छ भने उहाँहरुलाई थप 300 रुपैयाँ लाग्ने छ। समावेशी तर्फ भनेको यदि तपाई आदिवासीमा भर्न चाहनुहुन्छ, दलितमा भर्न चाहनुहुन्छ, मधेसीमा, महिलामा यो सबै समावेशी भयो। यो सबैमा तपाईले भर्न चाहनुहुन्छ भने 5 तहको साथीहरुलाई यो 300 रुपैयाँ थप लाग्ने छ। त्यसैगरी तह 3 र 4 को साथीहरुले यदि समावेशी तर्फ भर्न चाहनुहुन्छ भने यो थप 200 रुपैयाँ तपाईहरुलाई थप्नुपर्ने हुन्छ। अब उमेरको कुरा गर्दा अधिकृत स्तरको साथीहरुलाई जम्मा 21 वर्ष पूरा भई 35 वर्ष ननाघेको हुनुपर्छ। तर महिला तथा अपाङ्ग उम्मेदवारले 40 वर्ष ननाघेको हुन्छ भने उहाँहरुले यसमा भर्न पाउनुहुन्छ। त्यस्तै तह 8 वा सो भन्दा माथिको पदको लागि 40 वर्ष उमेर ननाघेको। अब के रे 3, 4 र 5 को साथीहरुले 18 वर्ष पूरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्गको उम्मेदवारको हकमा 40 वर्ष ननाघेको हुनुपर्ने छ।
र यो विद्युत प्राधिकरणमा थाहै रूपमा यदि कुनै साथीहरूले यसमा कार्यरत हुनुहुन्छ भने उहाँहरूको लागि उमेरको हद लागू हुने छैन। नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त नियमावली 2075 बमोजिम उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्नेछ। त्यसपछि तह 8, 9 र 10 को पदमा उम्मेदवार हुन निम्न अनुसारको कार्य अनुभव हुनुपर्नेछ। यो अब 8, 9, 10 मा भर्ने साथीहरूले आफै पढ्दा पनि हुन्छ। यहाँ म मेन पोइन्टहरूलाई डिस्कस गरिदिन्छु। दरखास्त दिने अन्तिम मिति यो एकदमै इम्पोर्टेन्ट रहेको छ। अन्तिम मिति तपाईको 2079/6/20 गतेसम्म रहेको छ भने दोबर दस्तुर तिरी तपाईले 27 गतेसम्म 6-27 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। तलब सुविधा र सेवा शर्त नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त नियमावली 2075 र प्राधिकरणको अन्य नियमअनुसार तपाईलाई सेवा सुविधा तलब भत्ताहरू खुवाउने छन्। त्यसपछि कार्य गर्नुपर्ने स्थान कार्य गर्नको लागि तपाईले अधिकृत स्तरको लागि नेपाल राज्यभरि जुनसुकै ठाउँमा तपाईहरुले पठाउन सकिन्छ भने सहायक स्तरको पदहरूको लागि फारम बुझाउने प्रादेशिक कार्यालय अन्तर्गतका प्राधिकरणका विभिन्न कार्यालयहरू कर्मचारी सेवा शर्त नियमावली 2075 अनुसार प्रादेशिक महिला अपाङ्ग भएका कर्मचारीहरूको लागि 5 वर्ष र जुन साथीहरूले अब 7 वर्ष नर्मल जुन साथीहरू हुनुहुन्छ उहाँहरूको लागि 7 वर्षसम्म त्यही ठाउँमा जुन प्रादेशिकबाट जुन क्षेत्रबाट भर्नुभएको छ त्यो ठाउँमा तपाईहरुले 7 वर्ष काम गर्नुपर्ने हुन्छ भने अपाङ्ग र महिलाको लागि 5 वर्ष त्यो क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। ठीक छ। त्यसपछि पदले गर्नुपर्ने काम सम्बन्धी सेवा समूह र उपसमूहले गर्नुपर्ने कार्यहरू परीक्षण कालको अवधि तपाईको 1 वर्ष हुनेछ भने महिलाको हकमा यो 6 महिनाको लागि मात्रै हुनेछ। सहायक स्तरको पदहरूको लिखित परीक्षा लोक सेवा आयोगबाट सम्बन्धित प्रादेशिक क्षेत्रमा हुनेछ र सबै क्षेत्रको एउटै पदको लिखित परीक्षाको एकै दिन पनि सञ्चालन हुन सकिनेछ। लिखित परीक्षाको लागि सम्पर्क मिति तपाईले 2079/9/3 गते तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। फोन को मार्फत गर्न सक्नुहुन्छ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। त्यसपछि दोबर दस्तुर म्यादलाई उमेर शैक्षिक योग्यता तालिम कार्य अनुभव नोकरी अवधिको प्रयोजनका लागि गणना गरिने छैन। अब समावेशी तर्फ यदि तपाईहरुले भर्नुहुन्छ भने यसको लागि कागजहरू चाहिन्छ र त्यो कागजहरू तपाईले कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। आदिवासी जनजातिको हकमा तपाईले आदिवासी जनजातिको जुन एउटा सम्बन्धित स्थानीय निकाय हुन्छ त्यहाँबाट यो नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान यो लगभग सबै जिल्लाहरूमा हुन्छ। त्यो कहाँ हुन्छ तपाईहरुले पत्ता लगाउनु होला। वा तपाईले जिल्ला प्रशासन प्रमुखबाट पनि यो म आफ्नो थर कुन हो त्यो प्रमाणित गर्न सक्नुहुन्छ। त्यस्तै मधेसीको हकमा यो तपाईले जिल्ला जुन सिडिओ अफिस छ जहाँबाट तपाईले नागरिकता बनाउनुहुन्छ त्यहाँबाट गएर सिफारिस गरेर यो पेश गर्न सक्नुहुन्छ। त्यस्तै दलितको साथीहरूले राष्ट्रिय दलित आयोग सूचीकृत भएको जातिको हकमा त्यहाँ राष्ट्रिय दलित आयोगमा गएर तपाईले यो प्रमाणपत्र बनाउन सक्नुहुन्छ भने तपाईले आफ्नो वाडा कार्यालयमा गएर पनि यो म फलानो थरको हुँ भनी प्रमाणित गरी पाऊँ भनेर एउटा निवेदन दिनु होला। अनि त्यसको आधारमा तपाईलाई यो प्रमाणपत्र बनाइदिनुहुन्छ। ठीक छ। अनि त्यसको प्रतिलिपि तपाईले दिनुहुन्छ। अनि त्यसपछि अपाङ्ग भएको सूचीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरिएको आधारमा वा सम्बन्धित नागरिकता वा गाउँपालिकाबाट जारी भएको अपाङ्गता प्रमाणपत्रको आधारमा वा प्रचलित कानुन व्यवस्था भए बमोजिमको कागजातको प्रमाणपत्रको प्रतिलिपि तपाईले बुझाउनु पर्ने हुन्छ। पिछडिएको क्षेत्रको हकमा अब पिछडिएको क्षेत्र भनेको कुन कुन हो? अछाम, कालीकोट, जाजरकोट, जुम्ला, त्यसपछि डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाको थाई बसोबास
उल्लेखित गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र र सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानीय बसोबास भएको भनी प्रमाणित गरिएको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्म सिफारिस पत्र प्रतिलिपि यो तपाईले बुझाउनु पर्ने हुन्छ। र अनलाइन प्रणालीबाट दरखास्त दस्तुर बुझाउने प्रावधान गरिएको हुँदा दरखास्त पेश गर्ने अन्तिम मिति सार्वजनिक बिदा पर्न गएमा अथवा सोही दिनभित्र अनिवार्य रूपमा दरखास्त दस्तुर सहित दरखास्त पेश गरिसक्नु पर्नेछ। अनलाइन प्रणालीबाट दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू अब अपलोड गर्ने कागजातहरू उम्मेदवारहरूले यो म तपाईहरुलाई पढेर सुनाउँछु तपाईहरुलाई पनि सजिलो हुन्छ। उम्मेदवारहरूले दुवै कान देख्ने गरी पासपोर्ट साइजको फोटो दरखास्त नागरिकताको प्रमाणपत्र तथा समावेशी समूहको हकमा समावेशी प्रमाणपत्र शैक्षिक योग्यता न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र तालिम अनुभव शारीरिक प्रमाणपत्र विदेशी संस्थाबाट यदि तपाई आउनुभएको छ भने तपाईले इक्विभ्यालेन्स सर्टिफिकेट नेपालमा बनाएर त्यसको पनि प्रतिलिपि पेश गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि अब इन्जिनियरिङ मेकानिकल यो सबै समूहहरूको लागि आदि जस्ता पदका लागि सम्बन्धित व्यवसाय परिषदबाट दर्ता भएको प्रमाणपत्र तथा सम्बन्धित विज्ञापनमा तोकिएको अन्य कागजातहरू अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा अपलोड गर्नुपर्ने छ। त्यसपछि अनलाइन प्रणालीबाट दरखास्त फारम भर्ने तरिका यहाँ तलमा यो सबै पोइन्ट वाइज दिएको छ। यसलाई म तपाईहरुलाई पढेर र बुझाउने प्रयास गर्छु। प्राधिकरणको वेबसाइट www.nea.org.np मा गएर अनलाइन एप्लिकेसन मेनुमा गएर ओपन मेनुमा क्लिक गरे पश्चात देखिने स्क्रिन वा विन्डोजको टप राइटको कर्नरमा न्यू रजिस्ट्रेसन मा क्लिक गर्नुपर्ने छ। उम्मेदवारले न्यू रजिस्ट्रेसन मा आफ्नो अनाधिकृत इमेल आईडी आधिकारिक इमेल आईडी राखी सोमा उल्लेख भएको सम्पूर्ण विवरणहरू भर्नुपर्ने छ। यसरी विवरणहरू भरिसकेपछि फारमको अन्त्यमा रहेको रजिस्टर बटनमा क्लिक गर्नुपर्ने छ। यसरी रजिस्टर बटनमा क्लिक गरे पश्चात उम्मेदवारले राखेको इमेल एड्रेसमा भेरिफाई इमेल एड्रेस भनेर एउटा मेसेज आउँछ। त्यसमा तपाईले इमेल मा गएर त्यस क्लिक बटनमा तपाईले थिच्नु भयो भने टाइप अन न्यू पासवर्ड हुन्छ। तपाईले न्यू पासवर्ड राखिसकेपछि तपाईलाई इमेल एड्रेस र लगइन आईडी र पासवर्डको प्रयोग गरी लगइन योर एकाउन्टबाट उम्मेदवारले लगइन गरिसकेपछि दरखास्त फारम भर्न सक्नुपर्ने हुन्छ। र दरखास्त पेश गरेको समयदेखि प्रवेश पत्र प्रिन्ट नहुँदासम्म अथवा पछि पनि सो इमेल एड्रेस र लगइन आईडी पासवर्ड प्रयोग गर्नुपर्ने भएकाले उम्मेदवारहरूले सो इमेल एड्रेस र आईडी र पासवर्डलाई अत्यन्तै सुरक्षित साथ स्मरण गर्नुपर्ने छ। त्यसपछि युजर आईडी बनाई लगइन गरे पश्चात फारम भर्ने तरिका र परीक्षा दस्तुर बुझाउने विविध सम्बन्धी विस्तृत विवरण नेपाल विद्युत प्राधिकरणको वेबसाइट www.nea.org.np मा राखिएको छ। दरखास्त परीक्षा दस्तुर बुझाउने तरिका तपाईले उम्मेदवारको सम्पूर्ण विवरण भरिसकेपछि शुल्क भुक्तानी ट्याबमा क्लिक गर्नुपर्ने छ र शुल्क भुक्तानीमा क्लिक गरे पश्चात आफूले आवेदन गर्न चाहेको खुला तथा समावेशी समूह मध्ये कुनै एक वा दुवैमा टिक लगाई पेमेन्ट ट्याबमा देखिने पेमेन्ट वालेटहरू जस्तै अब ई सेवाबाट आईएमई पेबाट वा कुनै आफ्नो बैंकबाट कनेक्ट आईपीएसबाट वा मध्ये कुनै एक भुक्तानी सेवा प्रदायकबाट तोकिएको बमोजिम परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ। साथै प्राधिकरणको वेबसाइट यतिमा लगइन गरी अनलाइन गर्न कठिनाई भएमा उम्मेदवारहरूले तफसिल बमोजिमको लिंक प्रयोग गरी सोझै अनलाइन फारम भर्न सकिनेछ। अब यो लिंकहरूलाई तपाईले युज गरेर डाइरेक्ट अनलाइन फारम भर्न सक्नुहुन्छ। अब यहाँ तपाईहरुले यहाँ नोटिस जस्तै एउटा इम्पोर्टेन्ट नोटिसमा के दिएको छ भने यदि 2078 साल आज भन्दा लगभग 1 वर्ष अगाडि तपाईहरुले पनि जुन फर्म भर्नु भएको थियो त्यो फर्म को जुन युजर आईडी बनाउनु भएको थियो त्यसबाट यसमा लगइन हुँदैन। त्यसको लागि तपाईले के भनिएको छ भने प्रकाशित खुला तर्फको विज्ञापनमा अनलाइन प्रणाली मार्फत दरखास्त दिने उम्मेदवारहरूले समेत अनिवार्य रूपमा नयाँ युजर आईडी बनाई अनलाइन मार्फत आवेदन दिनुपर्ने छ र अनलाइन दरखास्त प्रणाली सम्बन्धमा थप कुनै जिज्ञासा समस्या भएमा निम्न नम्बरहरूमा सम्पर्क गर्न सकिनेछ।
यदि तपाईँहरूले फर्म भर्दा कुनै प्रब्लम भइरहेको छ भने तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने तपाईँहरूले जुन पोहोर साल यो युजर आइडीबाट फर्म भर्नुभएको थियो उहाँहरूले पनि नयाँ युजर आइडी बनाएर फर्म भर्न पाउनुहुनेछ। ठिक छ, यसमा यति नै रहेको छ। तपाईँहरूले यो सिलेबसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले यो सिलेबसलाई डाउनलोड गर्न सक्नुहुन्छ भने यसको लागि यो फर्महरू कसरी भर्ने यो फर्मको लागि म अर्को एउटा भिडियो लिएर आउनेछु र त्यसमा फर्म कसरी भरिन्छ स्टेप बाई स्टेप सबै प्रोसेस गरेर म तपाईँहरूलाई हेराउँछु र परीक्षाको शुल्क कसरी तिर्ने त्यो पनि सबै डिटेल एनालाइसिस गर्छु म त्यो भिडियोमा। त्यही भएर यो भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपाल विद्युत प्राधिकरणको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो युट्युब च्यानल रामशाह एजुकेसनमा गएर आफूले चाहेको जुन कन्टेन्टहरू छ त्यहाँबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।